दर्शक बहिनी नमस्कार सदा जस्तै आज पनि स्वास्थ्य सम्बन्धी एउटा विशेष जानकारी लिएर आएको छु अनित्रा तथा निद्रा नलागेमा के गर्ने भन्ने विषयमा आज जानकारी केन्द्रित हुनेछ जानकारीतर्फ अनिद्रा तथा निद्रा नलागेमा के गर्ने घरेलु समाधान यस्तो हुनसक्छ टाउको दुख्नु आँखा पोल्नु आँखा रातो हुनु जिउ आलस्य र भारी हुनु यस रोगका लक्षण हुनु लक्षण भन्नुपर्दा धक्कु दुख्नु आँखा पोल्नु आँखा रातो हुनु जिउ आलस्य र भारी पनि हुनु यस रोगको लक्षण हो भने यस रोगमा खान र गर्न नहुने कुराहरू के के हुनु त नित्रका रोगीहरूले जाँदरक्षी चुरो तथा नसा लाग्ने चिजहरूको प्रयोग गर्दछन् यस्ता लागु पदार्थ निद्रा क्षणिक रूपमा लागे पनि खाना छोडेपछि झनै समस्या उत्पन्न हुने हुँदा त्यस्ता लागु पदार्थको सेवन नगर्ने निद्रा लाग्ने औषधि नखाने अघि चिया कफी अमिलो पिरो मसलादार खाने खानु हुँदैन त्यस्तै गरी खान र गर्न हुने कुराहरू जिउ मालिस गरेर सुत्ने सुत्ने बेलामा तातो दुध पिएर सुत्ने उसिनिएको सादा खाना मात्र खाने रसिला फलफुलहरूको प्रयोग गर्ने दुध पिउँदा थोरै जायफल राखेर रह पिउने नियमित योगासन प्राणायाम ध्यान जस्ता योगिक क्रियाहरू गर्ने जीव घर्षण गर्ने बाष्प स्नान गर्ने मनलाई शान्त पार्ने सुत्ने बेलामा अनेकौँ समस्याहरूलाई नसम्झे सुत्नाले निद्रा लाग्दछ दर्शकबिन यो थियो अनिद्रा तथा निद्रा नलागेमा के गर्ने भन्ने विषयमा एउटा जानकारी हेरिदिनु भयो सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद आजको प्रस्तुति कस्तो लाग्यो यदि राम्रो लागेमा सेयर सब्सक्राइब गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र कमेन्ट बक्समा म्यासेज छोड्नको लागि पनि म अनुरोध गर्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु हस्त धन्यवाद